We are right now completed Emperor Constantine. हामीले सम्राट कन्स्टेन्टाइनको बारेमा जति सिक्न पर्ने थियो त्यसलाई चाहिँ अब हामी सिद्ध्याउँदै छौं। Emperor Constantine, he brought false leadership into the church. अनि सम्राट कन्स्टेन्टाइनले चाहिँ वास्तवमा मण्डलीमा झुटा अगुवापन उसले ल्यायो। And he mixed Christianity with Mithraism. अनि उसले चाहिँ विशेष गरी मित्रइजमलाई क्रिस्चियनिटीसँग है हाम्रो ईसाई हाम्रो जति पनि आस्था छ विश्वास छ हाम्रो सिद्धान्तहरू छ त्यसमा चाहिँ उसले मित्रइजमलाई पनि ल्याएर मिसाइदियो। And he is the one who started the full-time missions, half-time missions, sacred, secular, clergy, laity divide. अनि उसले चाहिँ विशेष गरी फुल टाइम सेवाकाई हाफ टाइम सेवाकाई अब हामी चाहिँ प्रभुको सेवा गर्नेहरू यिनीहरू चाहिँ सांसारिक काम गर्नेहरू भन्ने कुराहरूको सुरुवात पनि उसले नै गरेको। And then the monks and the scholars then took away the model that Jesus with his 12 went, had a mobile Bible college. As they were doing ministry, they were studying, and they went into the caves and separated themselves from people. अनि त्यसपछि चाहिँ अब येशूले चाहिँ वास्तवमा आफ्नो चेलाहरूलाई सिकाउँदै पनि हुनुहुन्थ्यो साथसाथै शिक्षा पनि हासिल गर्दा गर्दै उनीहरूले सेवाकाई पनि पुर्याइरहेको थियो। तर त्यसपछि अब हामीले जुन कुरा गरिरहेछौँ त्यहाँदेखि चाहिँ एकदम त्यो सन्यासी जस्तो जीवन हामीले धारण गर्नुपर्छ। हामी त एकदम गएर गुफामा कति महिनौ ननिस्केर त्यहीँ बसेर अध्ययन गर्नुपर्छ भनेर त्यहाँदेखि चाहिँ अब त्यो सन्यासी जीवन जिउनेहरू त्यसपछि परमेश्वरको वचन वर्षौं लाएर अध्ययन गर्नुपर्ने मानिसहरूबाट चाहिँ टाढा अलग यो प्रकारको कुरो यो प्रकारको प्रथा पनि सुरु भयो। So monasticism and scholasticism made the church become a place where like people like Origen castrated themselves so that they won't get married. त्यसपछि यो मोनास्टिसिजम र what is that स्कोलास्टिसिजम भन्ने त्यसको सुरुवात भएपछि चाहिँ त्यहाँदेखि लु प्रभुको लागि पवित्र जीवन जिउनु पर्ने शरीरमा दुःख भोग्नु पर्छ गुप्ताङ्गहरू काटेर त्यसपछि बिहा नगर्ने म बिहे नगरिकन प्रभुको सेवा गर्ने भन्ने कुरोहरुको सुरुवात पनि त्यहाँबाट भयो। Augustine, he abandoned his wife and his son. अस्ति पनि हामीले कुरा गर्दै थियौं अगस्टिनले आफ्नो श्रीमती र बच्चालाई पनि त्यागेर चाहिँ उसले अब म प्रभुको सेवा गर्ने भनेर चाहिँ हैन अनि म चाहिँ एउटा पुजारी हो भनेर श्रीमतीलाई पनि व्यवस्था गरेर छोडिदियो बच्चालाई व्यवस्था गरेर छोडिदियो। Okay, so we are continuing in that. अनि हामी त्यसैलाई अब निरन्तरता दिदै छौं। Now we are talking about there was another monk, his name is Francis of Assisi in Italy. फ्रान्सिस अफ एसिसी है फ्रान्सिस उसको नाम चाहिँ इटलीको हुनुहुन्छ। अनि उहाँको बारेमा उहाँले पनि एउटा मङ्क भनेको चाहिँ एउटा लामा जस्तो सन्यासी जस्तो है एउटा सन्त भनेर आफैलाई भन्ने हैन उहाँको बारेमा आज हामी कुरा गर्ने छौं। He was born in the year 1182. अनि उहाँ चाहिँ येशू ख्रीष्ट आउनु भइसकेपछि 1182 तिर उहाँको जन्म भएको रहेछ। Okay, and he started a movement called the Franciscan Friars or monks. Franciscan Friars अथवा monks अथवा उनीहरु चाहिँ सन्यासीहरु जस्तो हैन उहाँले चाहिँ त्यस्तो लहर है त्यस्तो प्रथाको सुरुवात गर्नु भएछ। And they took a vow of poverty, that means no material possessions. उनीहरुले चाहिँ केको उनीहरुले चाहिँ बाचा बाँधे करार बाँधे भन्दा चाहिँ हामी चाहिँ धन सम्पत्तिहरुमा मन नलगाउने वास्तवमा हामीसँग केही पनि नहोस् हामी चाहिँ दरिद्र प्रभुको लागि भनेर एकदम दरिद्र जीवन जिउने भन्ने खालको कसम खाए उनीहरुले। And chastity, which means the vow of chastity means I'll never get married. अनि chastity भनेको चाहिँ म कहिले बिहे गर्दिन
बिहेको बन्धनमै पर्दिन भन्ने खालको कसमहरू खाए उनीहरूले। And all the Mitraist priests never got married. अनि त्यही कारणले गर्दा मित्रइस्ट पुजारीहरू जो हुन्थे नि उनीहरूले कहिले पनि बिहे गरेन। So that teaching came into the church. अनि अब यही प्रकारको शिक्षा चाहिँ त्यहाँबाट मण्डलीमा पस्न And the थाल्यो। third vow is a vow of obedience. अनि तेस्रो कसम चाहिँ उनीहरूले के खाए भनेदेखि चाहिँ आज्ञा पालनको, आज्ञाकारिताको। Obedience to the Pope. अनि पोपले जे भन्छ हामीले मान्ने भन्ने खालको कसम खाए। The word of God was not infallible, without mistakes. The Pope, whatever he said, was without any mistake. उनीहरूले के गर्यो भने बरु परमेश्वरको वचनमा गल्ती हुन सक्छ तर पोप चाहिँ गल्ती हुन सक्दैन भनेपछि पोपले जे भन्छ उहाँले चाहिँ कहिल्यै गल्ती गर्नु हुँदैन, हामीले जस्तो छ त्यस्तै मान्नु पर्छ। Okay, and also obedience in the sense of having many spiritual disciplines in the caves, hidden away from society. समाजदेखि चाहिँ लुकेर गुफाहरूतिर बसेर है उनीहरूले एक प्रकारको त्यो एकदमै अनुशासित जीवन जिउने अनि धेरैवटा नियमहरू थियो त्यहाँनिर गएर मान्नु पर्ने है त्यस्तो थियो। These Franciscans today, they are called they're called Jesuits. अहिले तपाईले अहिलेको भाषामा यदि जेजुएट्स भन्ने शब्द सुन्नुहुन्छ भनेदेखि चाहिँ उनीहरू त्यही मुभमेन्टको त्यही जुन प्रथाको सुरुवात भएको थियो त्यसैको चेलाहरू हो। I heard of one of my friends. He spoke about, and he spoke with full. He was very proud. He spoke about this father who came from Europe, who lived in St. Xavier's school, Jaulakel. मेरो एकजना साथीले मलाई एउटा कुरा सुनाउँदै हुनुहुन्थ्यो अनि यो कुरा सुनाउँदाखेरि चाहिँ उहाँले एकदमै के भन्ने एकदमै धाक लाउँदै है यस्तो हुनुहुन्थ्यो उहाँ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। एकजना फादर सायद इटलीबाट आउनु भएको अरे अनि यहाँनिर जाउलाखेलमा पनि यहाँनिर छ नि रोमन क्याथोलिकहरूको होइन सेन्ट जेभियर्स, अनि त्यहाँनिर चाहिँ बस्नुहुन्थ्यो उहाँ फादर अनि उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो भनेर उहाँले सुनाउँदै हुनुहुन्थ्यो। He slept on a wooden floor. उहाँ चाहिँ भुइँमा काठको भुइँमा सुत्नुहुन्थ्यो अरे and he had a wooden pillow. अनि उहाँको चाहिँ सिरानी पनि काठ, यहीँ जाउलाखेलको कुरा गरेको है त, सिरानी पनि काठकै भुइँमा उहाँ सुत्नुहुन्थ्यो। And then he had like thin cotton clothes. अनि उहाँले चाहिँ एकदम सुतीको कपडा तर पातलो लाउनुहुन्थ्यो। One he had. अनि जुन लगाउनु भएको थियो। Another one was in his झोला, in his bag with his Bible. अनि उहाँको चाहिँ झोलामा एक जोड सुतीको पातलो कपडा र बाइबल उहाँले बोक्नुहुन्थ्यो अनि अर्को जोड चाहिँ उहाँले लगाउनु भएको उति नै। So very much like Buddhist monks. अनि अब खासै भन्ने भन्दाखेरि अहिले त्यो बुद्धिस्ट लामाहरू जस्तो हुन्छ नि एकदम सन्यासी जीवन जिउने उहाँ पनि त्यस्तै नै। Total denial of self, because self is evil, self is suffering, self needs to suffer because self, the body is evil. Only the spirit is pure. अनि उहाँको सिद्धान्त उहाँ किन यसरी जिउनु हुन्थ्यो भन्दाखेरि पनि आफैलाई चाहिँ इन्कार गर्नु भएको, आफ्नो खाँचोहरू है, किनभने किन आफ्नो खाँचोहरू पुरा गर्नु, आफू भन्ने कुरो त स्वार्थी हुन्छ है, खालि आत्मिक परमेश्वरसँग हर बखत एउटा पवित्र जीवन जिउने त हाम्रो आत्मा मात्र हो, त्यही भएर हाम्रो शरीरलाई चाहिँ हामीले दुःख दिनुपर्छ तर हाम्रो आत्मा चाहिँ ईश्वरसँग एक हुनुपर्छ भन्ने सिद्धान्तलाई उहाँले अपनाउनु भएको रहेछ। Yesterday I was looking at a video on YouTube. अनि हिजो मात्रै हो मैले युट्युबमा एउटा भिडियो हेर्दै थिएँ। There was a Jesuit priest, a Franciscan friar. फ्रान्सिस्कन फ्रायर त्यति बेलाको जो अघि मैले कुरा गर्दै थिएँ, अब अहिले चाहिँ उहाँहरूलाई जेसुएट भनेर तपाईले चिन्न सक्नुहुन्छ। अनि उहाँको बारेमा हिजो मात्रै मैले एउटा भिडियो हेर्दै थिएँ। And this Franciscan friar, brother they call him. This brother he's an American. अनि उहाँ चाहिँ अमेरिकन हुनुहुन्छ। हिजो जसको बारेमा मैले भिडियो हेर्दै थिएँ अनि उहाँ पनि ब्रदर अरे, ब्रदर भनेको चाहिँ त्यस्तै एकदम सन्यासी जीवन जिउने हैन। Before he started teaching about vow of poverty, chastity and obedience, अनि उहाँले पनि एकदमै दरिद्रताको र आफैलाई इन्कार गर्नुपर्ने, दुःख दिनुपर्ने है, अनि यो आज्ञाकारिता अनुशासित जीवन जिउनु पर्ने भने यो टिचिङै सुरु गर्नुभन्दा अगाडि he was saying, I've just come out, now I'm giving you this video because for 20 days I took a vow of silence
not to speak to anybody. So for 20 days he was made himself dumb. अनि उहाँले भन्दै हुनुहुन्थ्यो कि म चाहिँ अब यो शिक्षा तपाईलाई दिन लागेको छु, तर तपाईलाई थाहा छ 20 दिन मैले चाहिँ मौन धारण गरेको थिएँ। 20 दिनसम्म कसैसँग नबोल्ने अनि मौन धारण गरेर बसेर चाहिँ म आएको हो भनेर भन्दै हुनुहुन्थ्यो। Okay, so here we have that kind of idea in the church also. Even though we don't say it loud that I take a vow of poverty, we think that to be holy means to be poor. अनि तपाईलाई थाहा छ यो कुरोहरू चाहिँ मण्डलीमा पनि मज्जाले छिरिसकेको छ। किनभनेदेखि हुन सक्छ कोही विश्वासीले, कोही सेवकहरूले यसो त भन्दैन कि म दरिद्र नै रहने कसम खान्छु भनेर त त्यस्तो बाचाहरू त बाँच्दैन। तरै पनि होस् हौ ठिकै छ, धन सम्पत्ति नहुनु, गरिब हुनु नै बरु पवित्र जीवनको लागि फाइदा भन्ने प्रकारको सोचाइ चाहिँ मण्डलीमा पनि छ। Okay, so basically what happens in the church is many people they do not say I've taken a vow of poverty, but when they look at people, oh, he's a servant of God, he's got a car. Oh, he's a servant of God, he's got a nice house. They already have that mentality of poverty mentality. So they always look at people, oh, this person cannot be holy because this person has a lot of possessions. अनि यो प्रकारको शिक्षा, यो प्रकारको सिद्धान्त, विश्वास चाहिँ मण्डलीमा छिरेको छ भनेर हामी कसरी भन्न सक्छौं? कसैले अहो खै त परमेश्वरको दास भनेर भन्छ, यस्तो गाडी कुदाउँछ, खै त परमेश्वरको दास भनेर भन्छ, खै यत्रो सम्पत्तिहरू छ, अनि यस्तो धनी मान्छे, यस्तो सम्पत्ति हातमा पैसा हुने मान्छे के पवित्र हुन्थ्यो होला, आत्मिक के हुन्थ्यो होला भन्ने जस्तो सोच चाहिँ विश्वासीहरूको मनमा पनि आउँछ। But on the other extreme, so some people are like poverty, poor means holy. On the other extreme are people who are using the word of God so that they can become greedy and accumulate stuff for themselves. अब हेर्नुहोस् है त, सन्तुलन भन्ने कुरो छैन। कोही छ अबि धन सम्पत्ति त्यत्रो धनी मान्छे, यत्रो यस आराममा जिउने मान्छे पवित्र आत्मिक के हुन्थ्यो होला भनेर सेवक भनेर भन्छ, खै त अनि यत्रो घरमा बस्छ, अनि यस्तो लुगा लाउँछ, अनि यस्तो गाडीमा चढ्छ भन्ने खालको सोचहरू कसैले राख्छ भनेदेखि फेरि अर्को ग्रुपहरू हुन्छ जो चाहिँ के भन्छ परमेश्वरको वचनलाई बङ्ग्याएर सेवालाई उनीहरूले पैसा कमाउनको निम्ति प्रयोग गर्ने है, बीचको सन्तुलनै छैन। Let's read a verse to show about these people also. अनि यो प्रकारको मानिसहरूको बारेमा वचनले के भन्दो रहेछ यो विषयमा पनि हामी हेरौँ है त। Verse 17 of 2 Corinthians chapter 2 verse 17. दोस्रो कोरिन्थी 2:17. 2 Corinthians chapter 2 verse 17 says, "For we are not as so many peddling the word of God, but as of sincerity, but as from God. We speak in the sight of God in Christ." That is 2 Corinthians 2:17. दोस्रो कोरिन्थी 2:17 यहाँनिर यसो लेखेको रहेछ, किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौं, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौं। It says over here, we are not peddling the word of God for profit. यहाँनिर भनेको छ परमेश्वरको वचन चाहिँ हामीले के भन्छ व्यापार गर्ने होइनौं है भनेर भनेको छ। You know, there was a famous Bible teacher in America. I liked him. I invited him to Nepal. एकजना अमेरिकी वक्ता हुनुहुन्थ्यो, मलाई मन पर्थ्यो, मैले उहाँलाई बोलाए नेपालमा आउनुस् भनेर। And he says, if I come, I have to stay in this 5-star hotel. तर उहाँले के भन्नुभयो भने म आए भनेदेखि म 5 स्टार होटलमै बस्नुपर्छ। You have to pay my bills. अब 5 स्टार होटलको बिल चाहिँ तपाईले तिर्नुपर्छ। And for my teaching, you will have to pay me so much, $20,000 or something. उहाँले भन्नुभयो म आएर शिक्षा त दिन्छु, तर म बसेको खाएको पनि तपाईले तिर्नुपर्छ। म होटलमा 5 स्टारमा बस्छु, अनि अर्को कुरो चाहिँ म फ्रीमा वचन दिदिन, मैले वचन दिए बापत तपाईले मलाई यति तिर्नुपर्छ भनेर भन्नुभयो।
on the left side, we have those who take the vow of poverty in their mind. अब तपाईँले देब्रेतिर हेर्नुभयो भनेदेखि यस्तो यस्तो विश्वासीहरू छ जसले चाहिँ गरिब हुनु नै पवित्र हुनु हो भन्ने सोच राखेर जिउँछन् भनेदेखि And on the other side, there are people who are using the word of God for their own greed. अनि फेरि अब अर्को हातमा हेर्ने हो भनेदेखि यस्तो यस्तो विश्वासीहरू छ जसले परमेश्वरको वचनलाई सेवकाईलाई चाहिँ आफ्नो लोभको लागि है उनीहरूको आफ्नै कमाउनुको लागि पो उनीहरूले त्यसलाई प्रयोग गर्छ। Let's look at the life of Jesus. अब येशूको जीवनलाई हामी हेरौँ। Okay, how was his attitude towards poverty, दरिद्रता प्रति उहाँको आचरण कस्तो थियो as well as how was his ministry to the poor? अनि गरिबहरू प्रति उहाँको सेवाकाई कस्तो थियो Okay, so let's look at that. हामी त्यसलाई हेर्नेछौँ। Let's look at Matthew chapter 2 verse 11. मत्ती 2:11 हामी हेर्नेछौँ। Now we're looking at the birth of Jesus. अब- Was he born poor? येशू ख्रीष्टको जन्मको बारेमा कुरा गरौँ। के उहाँ गरिब नै जन्मिनु भयो त? Matthew 2:11 says, And when they had come into the house, they saw the young child with Mary his mother, and fell down and worshipped him. And when they had opened their treasures, they presented gifts to him, gold, frankincense, and myrrh. 2:11 मत्तीको। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्रका भेटी चढाए अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा यो 11 मात्र है त मुर्रका भेटी चढाए। Okay, so these wise men, they were not three. People think they are three. No, there were many wise men. There was a big group that came. अब यहाँनिर सायद 3 प्रकारको उपहारहरू आएको कारणले गर्दा धेरैजनाले 3 जना ज्योतिषीहरू आए भनेछ वास्तवमा, तर होइन 3 जना मात्र होइन, आउनु त धेरै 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 आएका थिए, तर यहाँ 3 प्रकारको गिफ्टहरू चाहिँ उहाँहरूले ल्याउनु भएको हामी देख्छौँ। When kings come and give you gifts, they don't give you like, here's one small little memory, plaque or khada. They give you lots of things like kings. हाम्रो यहाँनिर नेपालीमा ज्योतिषी भनेको कारणले गर्दाखेरि हामी यहाँनिर हात हेराउनेहरू जो हुन्छ नि बाबाहरू उनीहरू जस्तो सम्झिन्छ, तर यिनीहरू हात हेरिदिने बाबाहरू थिएन है त, जोखाना हेर्ने बाबाहरू होइन। यिनीहरू वास्तवमा राजाहरू थिए, पूर्वबाट आएका धनी धनी राजाहरू, ज्ञानी बुद्धिजीवी मानिसहरू। अनि उनीहरूले चाहिँ आएर चाहिँ येशू ख्रीष्टलाई 3 प्रकारको उपहार दिएको छ। अब राजाहरूले उपहार दिँदाखेरि सम्झनाको लागि ल है भनेर ठक्रकै एउटा के भन्ने एउटा फोटो फ्रेम अथवा खदा लगाइदिने या त्यस्तो गर्दैन। राजाहरूले उपहार ल्याउँदाखेरि सम्झनाको लागि मायाको चिनो भनेर सानसानो कुरोहरू लिएर आउँदैन। So there's a millionaire in America. He gave $1 million to a group of Bible teachers to do a research. How much gold was given to Jesus? बाइबलमा एकजना अमेरिकामा एकजना लखपति हुनुहुँदो रहेछ। अब अमेरिकाको लखपति भन्छ, हाम्रो त अरबपति होला नि होइन। उहाँले चाहिँ 1 मिलियन है 1 मिलियन 10 लाख डलर चाहिँ बाइबल कलेजको बुद्धिजीवीहरूलाई है बाइबल शिक्षकहरूलाई दिनु भएको रहेछ। के अध्ययन गर्नको लागि भन्दाखेरि चाहिँ येशू ख्रीष्टले खासमा जन्मिँदाखेरि ठ्याक्कै कति चाहिँ उपहार पाउनु भएको थियो, कति सुन र कति मूल्यको उपहार उहाँले पाउनु भएको थियो, अध्ययन गर भनेर चाहिँ उहाँले $1 मिलियन लगानी गर्नु पर्यो। And he said, I want you to research and find out how much gold Jesus had. येशूले ठ्याक्कै कति सुन पाउनु भएको थिएछ, अध्ययन गर भनेर चाहिँ उहाँले पैसा लगानी गर्नु पर्यो। And they did a research. अनि उहाँहरूले अनुसन्धान गरेर खोज पत्ता गरेर निकाले। And they found out that Jesus got $4 trillion worth of gold only. अब यसलाई कसरी हिसाब गरौँ मलाई? Just 4 say 4 ट्रिलियन trillion है US डलर त्यति चाहिँ मिलियन पनि होइन है त। त्यत्रो सुन चाहिँ खासमा येशूले पाउनु भएको रे जन्मेको बेलामा। See, many times we think Jesus was a beggar walking on the streets, going house to house, begging and teaching the Bible. हामीले नि येशू ख्रीष्ट
येशू ख्रिस्ट चाहिँ वास्तवमा बिचारा त्यो पातुलो कपडा लाएर है चप्पल लाएर घर घर सुसमाचार सुनाउँदै हिँड्नुभयो होला। उहाँ चाहिँ गरिब हुनुहुन्थ्यो है, सेवाकाईमा लागेको मान्छे भनेर हामी सोच्छौँ। But he was not that. तर उहाँ मेरो छोराले हिसाब गरेर निकाले, तर म यो नेपालीमा भन्न पनि सक्दिनँ यति डलर हो भनेर नेपालीमा है। शब्द भन्दिनँ, सुन अब कतिवटा रहेछ भनेदेखि यहाँनिर 4, त्यहाँदेखि 1 2 3 4 5 6 7 8 9 10 11 12 12वटा सुन पछाडि भएको त्यति डलर रहेछ। नेपालीमा त कति छ म भनेर सुनाइदिन्छु है तपाईँलाई। 4 7 5 8 0 9 6 0 0 0 0 0 0 0 त्यहाँदेखि फेरि 0 6 नेपाली पैसा अरे 75 crores. 475 करोड रुपियाँ, 806 lakhs. बुझ्नुभयो त? 400। अब यो मैले त्यो उहाँले पाउनु भएको सुन चाहिँ अहिलेको मूल्यमा उहाँले कति रुपियाँको सुन पाउनु भएको थिएछ अनि याद गर्नुहोस्। यो चाहिँ फेरि 2000 वर्ष अगाडि यति पैसा कति हुन्थ्यो त्यसलाई पनि विचार गर्नुहोस् है त। Can you say that? 475। Yes, that's enough. Yeah. त्यति रहेछ है त। 475 करोड 809 लाख So 6000 dollar. त्यति शून्य, शून्य, शून्य। कतिवटा सुन हो है त। यो हिसाब अहिले मेसेन्जरमा लेख्नुभयो भने तपाईँहरूले आफै हिसाब गर्नुभयो होला। यति धेरै मूल्यको सुन उहाँले पाउनु भएको रहेछ। मैले त्यसलाई नेपालीमा हिसाब गर्न पनि भ्याइनँ। Now let's look at his home. अब उहाँको घरको कुरा गरौँ, येशूको घरको कुरा गरौँ। Many people think Jesus was a homeless preacher. He lived like a street boy on the streets. यस्तो लाग्छ कि येशू ख्रिस्ट बिचारा घर पनि नभएको बाटो बाटो हिँड्दै प्रचार गर्ने खालको प्रचारक थियो होला हौ है। उहाँ त सडकको मान्छे सर भनेर सम्झिन्छ। Let's read John chapter 1 verse 38 and 39. यूहन्ना 1 को 38 र 39 हामी पढौँ है त। And it says over there, then Jesus turned and seeing them following said to them, what do you seek? They said to him, Rabbi, which is to say, when translated, teacher, what are you saying? He said to them, come and see. They came and saw where he was staying and remained with him that day. Now it was about the 10th hour. येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई पछि पछि आइरहेका देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ हो गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले देख्नेछौ। तिनीहरू गए र उहाँ बस्नु भएको स्थान देखे। तिनीहरू त्यो दिन उहाँसँग बास बसे किनभने प्राय 4 बजिसकेको थियो। So here it says that some of the disciples came to Jesus and said, where are you staying? अब कोही कोही चेलाहरू येशूलाई पछ्याउन खोज्ने मान्छेहरू आएर चाहिँ येशूलाई सोधे, तपाईँ कहाँ बस्नुहुन्छ भनेर। Jesus never said, I am living on the streets. उहाँले यसरी उत्तर दिनु भएन, अब कहाँ बस्नु, म त यतैतिर, अब जहाँ बास पाउँछ त्यहीँ बस्छु, सडकतिरै बस्छु भन्नु भएन। He didn't say, I don't have any house. Wherever people allow me to stay, I stay. उहाँले भन्नु भएन मेरो घर छैन है, जहाँ बास पाउँछ म त त्यहीँ बस्छु भन्नु भएन। He didn't say, I stay in the slums. I उहाँले stay on the streets. उहाँले म त सडकमै बस्छु अथवा यहाँ पर झोपडपट्टी छ हैन, सुकुम्बासी क्षेत्र छ, म त्यहाँ बस्छु भन्नु भएन। I live under that tree. त्यो रुख मुनि पो बस्छु म त जहाँ पाए त्यहीँ सुत्ने भन्नु भएन। Jesus said, come and see. येशूले भन्नुभयो, आओ आएर हेर म कहाँ बस्दो And they रहेछु। came and stayed with him. उनीहरू आए र येशू बस्ने ठाउँमा उनीहरू बसे। And because it was already 4 p.m., they stayed with him. That means they stayed the night in his house. अब बेलुकीको 4 बजिसकेको थियो अनि अब 4 बजिसकेको कारणले गर्दाखेरि उनीहरू पनि त्यो रात येशू बस्ने घरमा नै बिताए उनीहरूले And पनि। it says over the disciples, more than one. That means he had guest rooms also. फेरि वास्तवमा यहाँनिर चाहिँ चेलाहरू है त 2 जना मात्र होइन है, त्यही कारणले गर्दाखेरि चाहिँ आएर पाहुना कोठामा है, अब पाहुना बस्ने ठाउँ पनि रहेछ, त्यहाँनिर बसे उनीहरू। Okay, many people get wrong teaching from Matthew chapter 8 verse 19 to 22. मत्ती 8 को 19 देखि 22 मा हेरेर चाहिँ धेरैजना मान्छेले चाहिँ गलत बुझाइ, यो विषयमा उनीहरूले गलत
अर्थ लगाउँछ। Okay, about the house of Jesus. यहाँनिर चाहिँ येशूको बस्ने घरको विषयमा Okay, Matthew 8:19 to 22 says, मत्ती 8को 19 देखि 22 ले के भन्छ भने and a certain scribe came and said to him, Master, I will follow you wherever you go. And Jesus said unto him, The foxes have holes, and the birds of the air have nests, but the Son of Man hath nowhere to lay his head. And another of his disciples said unto him, Lord, suffer me first to go and bury my father. But Jesus said unto him, Follow me, and let the dead bury their dead. मत्ती 8को 19 देखि म पढ्दैछु। 22. एकजना शास्त्री उहाँ कहाँ आएर उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउने छु। येशूले तिनलाई भन्नुभयो, स्यालका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने पनि ठाउँ छैन। उहाँका चेलाहरूमध्ये अर्को जनाले उहाँलाई भन्यो, प्रभु, पहिले गएर मलाई मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आओ, मुर्दाले नै तिनका आफ्ना मुर्दा गाडुन्। In John 1:38 and 39, we already saw that Jesus has his house. Not only had a house, he had guest rooms for other disciples. अब हामीले यूहन्ना 1को 38 र 39 मा अघि नै हेरिसक्यौं, उहाँको घर पनि थियो, उहाँको घरमा पाहुना बस्ने कोठा पनि थियो। किनभने एकजना मात्र हैन, त्यहाँ चेलाहरू आएर त्यो रात उहाँसँगै बसे भन्ने कुरा लेखेको छ। What is Jesus saying over here? यहाँनिर येशूले भन्नुभएको अर्थ के हो? He's saying the foxes have holes, the birds of the air have nests, but the Son of Man has no place to lay his head. स्यालको दुला र आकाशका चराचुरुङ्गीहरूको गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन भनेको अर्थ के हो त? What Jesus was saying, if you read the context, यदि तपाईले यसको सन्दर्भलाई हेर्नुभयो भनेदेखि तपाईले के बुझ्नुहुन्छ भने the Pharisees and the Sadducees and the scribes have the synagogues, फरिसी र सदुकीहरू र धर्मगुरुहरूको लागि सभाघरहरू थियो, सिनागोगहरू थियो। the foxes have their holes, भनेको चाहिँ स्यालको धुलो छ, birds have nests, चराहरूको घुँड छ। but Jesus has no ministry headquarters. तर येशूको चाहिँ मिनिस्ट्रीको हेडक्वार्टर कहाँ हो भनेर हो भने मेरो चाहिँ मिनिस्ट्रीको हेडक्वार्टर छैन भनेर भनेको हो। And the disciple comes and says, First let me go bury my father. अनि त्यहाँनिर त्यो चेलाले के भन्छ भनेदेखि म गएर मेरो बाउलाई गाडेर आउँछु नि। And Jesus said, let those who are spiritually dead marry those who are bury those who are physically dead. You come and follow me. Following me is what I do. I go. I don't have a building. I don't have a church building. I don't have a ministry headquarters, because my ministry headquarters is to go into all the world and preach the gospel to every creature. अनि उहाँले भन्नुभयो कि अब आत्मिक रूपमा जोहरू मुर्दा छन् उनीहरूले आत्मिक रूपमा मरेकाहरूको दफन कार्य उनीहरूले नै गरोस् है, मुर्दाहरूलाई मुर्दाहरू गाड्न दियो। मेरो कुरा गर्ने हो भने मिनिस्ट्रीको क्षेत्रमा, सेवाकाईको क्षेत्रमा मेरो हेडक्वार्टर यो हो भन्ने छैन। म चाहिँ वास्तवमा एक ठाउँमा बसेर हैन, तर हिँडी सेवाकाई गर्ने, जहाँ मानिसहरू छ है, म घुमी सेवाकाई गर्ने। म चाहिँ धर्मगुरुहरू जस्तो, फरिसीहरू जस्तो एक ठाउँमा सभाघरमा बसेर सेवाकाई गर्ने होइन भनेर भन्नुभएको हो। There is a pastor in Nepal. नेपालमा एकजना पास्टर हुनुहुन्छ। I had to lovingly correct him. मैले उहाँलाई सुधार गर्नु पर्यो, तर प्रेममै। When I first met him, मैले सुरुमा उहाँलाई भेट्दा he would always tell me about how he went to this village to preach the gospel, how he went to that village to preach the gospel. उहाँले मलाई सुनाउनुहुन्थ्यो, म यो गाउँमा सुसमाचार सुनाउनु गएँ, म त्यो गाउँमा सुसमाचार सुनाउनु गएँ भनेर भन्नुहुन्थ्यो। And he would show Jesus film also. अनि उहाँले चाहिँ यीशुको फिल्म पनि देखाउँदै हिँड्नुहुन्थ्यो। And he also got beaten up.
for sharing the gospel. सुसमाचार सुनाएको कारणले गर्दा उहाँले एकचोटि धुलाइ पनि खानु भएछ And he used to go place to place sharing the gospel. अनि उहाँ चाहिँ ठाउँ ठाउँ सुसमाचार सुनाउँदै And हिँड्नुहुन्थ्यो his church was growing. उहाँको मण्डली वृद्धि हुँदै थियो And he invited me to come and teach. अनि उहाँले मलाई शिक्षा दिनको निम्ति बोलाउनु पनि As भयो my custom is, when I go to a new church, I talk about tithing first thing. अनि मेरो चलनै यस्तो हो म चाहिँ नयाँ मण्डलीमा यदि वचन दिनु जान्छु भनेदेखि चाहिँ पहिला मैले सिकाउने नै दशांश र भेटीको So I बारेमा started teaching the people about giving, about tithing, and they started giving, and people even donated the land and they work and they built their own church. अनि मैले दशांश र भेटीको बारेमा सिकाएँ विश्वासीहरूले दिन सिक्नुभयो यतिसम्म कि विश्वासीहरूले नै जग्गा दिएर त्यही जग्गामा मण्डली खडा भयो And but when the building was built, this pastor then all he was doing is just staying in the building, taking care of his believers. त्यहाँबाट के भयो भने रे मण्डली भवन खडा भइसकेपछि चाहिँ त्यहाँदेखि चाहिँ अलिकति भवनमै व्यस्त हुनुभयो त्यही अब विश्वासीहरू आइहाल्छ होइन मण्डलीमा आइहाल्छ अनि त्यही कार्यक्रम खाली सङ्गति भन्यो चर्चकै कार्यक्रममा मात्रै उहाँ व्यस्त हुनुभयो And many problems started coming in his life. त्यहाँदेखि उहाँको जीवनमा धेरै समस्याहरू खडा हुन थाल्यो And I challenged him. मैले उहाँलाई चुनौती दिएँ I know you as a person who used to go and take your church and reach the unreached. Where is your ministries to the unreached? Your church has become like a club. मैले उहाँलाई भने खै त पास्टर तपाईँ त अन्त एकदमै गाउँ गाउँ गएर सुसमाचार सुनाउने विश्वासीहरूलाई पनि साथसाथमा लिएर प्रचार गर्न जाने त्यस्तो खाले पो हुनुहुन्थ्यो अब त तपाईँ एकै ठाउँमा यो चर्च नै तपाईँको क्लब भयो है सबैजना यहाँ भेला भइहाल्छ यी कार्यक्रम भइहाल्छ यसरी ठाउँ ठाउँ गएर सुसमाचार सुनाउने काम चाहिँ तपाईँले छोड्नुभयो भनेर भने And then again I heard that he was showing Jesus flame. अनि He was sharing the gospel again. फेरि मैले पछि थाहा पाएँ उहाँ फेरि त्यसरी ठाउँ ठाउँमा जाने सुसमाचार सुनाउने जिजस फिल्म देखाउने उहाँले गर्दै हुनुहुँदो Jesus रहेछ was saying here, fox have holes, birds have nests, but the Son of Man has no place to lay his head, because when you're lying down means you're not going. So the picture is that Son of Man was going village to village sharing about the kingdom of God. यहाँनिर चाहिँ येशू ख्रीष्टले वास्तवमा स्यालहरूको दुलो छ चराहरूको गुण छ धर्मगुरुहरूको आफ्नो स्थान छ सदुकी फरिसीहरूको तर म चाहिँ शिर ढल्काएर बस्ने होइन म चाहिँ एक ठाउँदेखि अर्को ठाउँ यात्रा गर्दै गाउँ गाउँमा गएर सहर सहरमा गएर नगरहरूमा गएर सुसमाचार ल्याउने परमेश्वरको राज्यको घोषणा गर्ने मेरो सेवाकाल चाहिँ त्यो टाइपको हो भनेर चाहिँ वास्तवमा येशूले भन्नुभएको If your building has become number one, यदि तपाईको मण्डली भवन नै अथवा तपाईको सेवाकाईको भवन नै नम्बर 1 भयो भने you are gone into the false religion called monasticism and scholasticism. त्यहाँदेखि तपाई चाहिँ यो सम्झे हुन्छ कि तपाई पनि अघि हामीले जो कुरा गर्दैछ नि मोनास्टिसिजम र स्कोलास्टिसिजम भनेर तपाई पनि त्यतैतिर ढल्किँदै हुनुहुन्छ. Okay, but if your church, no matter how big it is or how small it is, if your church is a church that is going and preaching the gospel place to place and souls are being saved, you are the real New Testament church. यदि तपाईको मण्डली तपाईको बगाल ठुलो नै भए तापनि तरै पनि तपाई र तपाईका विश्वासीहरू चाहिँ ठाउँ ठाउँ जानुहुन्छ सुसमाचार सुनाउनुहुन्छ नयाँ आत्माहरू मण्डलीमा थपिँदैछ भने चाहिँ तपाई नयाँ नियमको तपाई मण्डली हुनुहुन्छ. तर यदि तपाईको बिल्डिङ भइहाल्यो अनि 50-60 जना या कति जना भेला हुन्छ त्यति भए हामीलाई पुग्यो जस्तो आचरण देखाउनुहुन्छ भनेदेखि चाहिँ तपाई अघि त्यो मोनास्टिसिजम र स्कोलास्टिसिजम भनेर मैले भन्नु पनि तपाई त्यतैतिर ढल्किँदै हुनुहुन्छ. One of my pastors that we work with in Pokhara, his church is nicknamed the Rabbit's Church. एकजना पास्टर हुनुहुन्छ मेरो साथी पोखरामा उहाँको चर्चलाई चाहिँ वरिपरिको अरु मण्डलीहरूले नाम दिएको रहेछ खरायो चर्च भनेर. And why Rabbit Church? Because he and his believers, all of them, do the work of the evangelist, and lots of people every week are coming to know the Lord. अनि किन चाहिँ खरायो मण्डली भनेको रहेछ भनेदेखि उहाँको विश्वासी धेरै नै छ
तरै पनि उहाँ र उहाँको विश्वासीहरूले चाहिँ यति धेरै सुसमाचार प्रचार गर्नुहुन्छ, नयाँ आत्माहरू चाहिँ हरेकचोटि मण्डलीमा थपिँदैछ र उहाँको छोरी मण्डली र घरेलु सङ्गतिहरू चाहिँ यति चाँडो चाँडो बढिरहेको छ। त्यही कारणले गर्दा चाहिँ उहाँलाई चाहिँ खरायो मण्डली भनेर भन्नुहुँदो I have रहेछ। another pastor friend in Tibet border that I work with. टिबेट बोर्डरमा अर्को एकजना पास्टर पनि हुनुहुन्छ जोसँग म मिलेर काम गर्छु। And every time I meet him, उहाँलाई भेट्दै पछि he says last week we baptized 15 to 20 people. Next week we are 30 people are ready. Like he and his church and his leaders, pastors, all are doing the work of reaching and sharing about Jesus. मैले भेट्दै पछि भन्नुहुन्छ, ब्राइन सर अस्तिको हप्ता 11 जनालाई बप्तिस्मा दियौँ, अर्को हप्ता 30 जना रेडी छ भन्छ। हर बखत म उहाँलाई भेट्दै पछि उहाँको बप्तिस्मा दिने ग्रुप रेडी हुन्छ भनेको अर्थ नयाँ आत्माहरू मण्डलीमा थपिएको We are छ। like Jesus, no place to lay our head, meaning हामी पनि येशू जस्तै हो है त, हाम्रो शिर ढल्काउने ठाउँै छैन भनेको अर्थ के हो भने means we are going, we are not sleeping, we are Vale- going and we are telling people about Jesus and we are discipling people for Jesus. त्यसको अर्थ चाहिँ यो हो कि हामी पनि येशू जस्तो आराम गरेर शिर ढल्काएर बस्नेहरू होइन, हामी जाने सुसमाचार सुनाउने नयाँ आत्माहरू जित्नेहरू चाहिँ हामी हौँ। Let's look at Jesus' clothing now, his fashion. अब येशूको लुगा फाटाको कुरा गरौँ है त, फ्यासनको कुरा गरौँ। Was he a beggarly, itinerant minister in rags with no proper clothes? उहाँ चाहिँ के यस्तो खालके अगुवा हुनुहुन्थ्यो त जसको लुगा फाटा पनि है माया लाग्दो, हेर्दैखेरि जोगी जस्तो होइन, के उहाँ त्यो टाइपको हुनुहुन्थ्यो त? उहाँको लुगा फाटा, उहाँको पहिरन कस्तो खालको थियो हामी हेरौँ है त। John chapter 19 verse 24. यूहन्ना 19:24। John 19:24 said, यूहन्ना 19:24 के भन्छ They भने said therefore among themselves, let us not rend his garments, but cast lots for it, whose it shall be. 19:24 यसकारण तिनीहरूले आपसमा भने यो चाहिँ नच्यात्यौं, तर यो कसको हुने हो भनी चिट्ठा हालौं भनेर चाहिँ उनीहरूले भने। Jesus is on the cross. अब हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ क्रुसमा झुन्डिरहनु भएको छ। Okay, and they've taken out his clothes. अनि उहाँले अघि लगाएर आउनु भएको लुगा चाहिँ अब फुकाल्नु भएको छ उहाँले। If it was street kids' clothes, they would say, "Oof, kasto ganaya, so dirty, let's throw it in the dustbin." हेर्नुहोस् है त, उहाँले यदि मायै लाग्दो च्यातेको पुरानो भएको गनाउने लुगा लाएर आउनु भएको भए के गर्थ्यो होला उनीहरूले? पुइ यो कपडा फाल्दिहाल, छिट्टो उता पर है, कतलु टुङ्गो लगाइदिहाल अथवा यसलाई पनि जलाइदिहाल भन्ने कुरा गर्थ्यो होला है If it उनीहरूले। is old clothes that we bought in Lagan Kale or average 1,000 rupees jeans, 500 rupees t-shirts, ordinary average jeans and t-shirt, they would have said, give it to some poor person. अनि अब हेर्नुहोस् है, मानिलिनुहोस् उही लगन खेलमा किनेको 1000 रुपियाँ हालेर किनेको जिन्स 500 रुपियाँमा पाउँछौ, 500 मा बाटोमै बेचिरहेको हुन्छ भन्ने खालको टी सर्टहरू भएको भए के भन्थ्यो होला? देऊ नै कोही गरिब दुखीलाई, कोही त होला नि भनेर उनीहरूले पक्कै पनि त्यो लुगा फाटा उनीहरूले त्यसरी टुङ्गो लाउँथे। But they looked at his clothes. तर उहाँले लगाएको लुगालाई त्यो सिपाहीहरूले हेरे। He says, this is costly clothes. उनीहरूले भने अपुइ यो त महँगो पर्ने पो लुगा है। Oh, this is a heavy coat. This is a jeans. It costs. I know this jeans. Aye. I cannot afford it in my lifetime. It costs like 20,000, 30,000 rupees. अब त्यो सिपाहीहरूले के भन्थ्यो होला? अपुइ यो त महँगो कपडा हो, यो त यसको दाम मलाई थाहा छ, बुइ कति अस्तिको वर्ष हो मैले यो किन्न खोजेको थिएँ तर पुगेन र पो त है, पुगेन र पो त मैले नकिनेको भनेर Let's चाहिँ। not tear it. अनि उनीहरूले भने होस् त होस् यो लुगालाई नच्यातौँ हौ, यो त महँगो पर्छ। Let's play a game, a gambling game. And बरु whoever wins takes it. ठिक छ है, यसलाई नच्यातौँ नफ्यालौँ, यो महँगो पर्ने कपडा हो, तर अब यत्रो महँगो कपडा त्यत्रो सिपाहीमा कसलाई दिने? उनीहरूले के भने चिट्ठा हालौँ, जसको नाम पर्छ उसले नै लाने यो कपडा। So here we have a story about Jesus. His clothes were so expensive that even in his death, they didn't just throw the clothes or give it to the poor. अनि उहाँले लगाएको कपडा चान्चुने थिएन, उहाँले लगाएको कपडा महँगो थियो, राम्रो थियो। त्यही कारणले गर्दाखेरि अब यो
उहाँ मर्दै हुनुहुन्छ, मरेको मान्छेको कपडा कसले लाउँछ, तरै पनि सिपाहीहरूले के भन्यो, होइन यो त नच्यातौँ, यो नफ्याँकौँ, बरु जसको नाममा चिट्ठा पर्छ उसले लान पाउने भनेर उहाँको कपडालाई चाहिँ उनीहरूले त्यसरी चाहिँ लगे। Now let's look about his money. उहाँको पैसाको कुरा गर्नु, उहाँसँग कतिको पैसा थियो, उहाँ सेवक हुनुहुन्छ, तपाईँ हामी जस्तै उहाँसँग कति पैसा थियो त्यसको कुरा गरौँ। We think Jesus is a beggar going house to house preaching, whatever food they gave, whatever money gave, he ate. अनि बिचरा उहाँ त अब सेवक त हो, प्रचारक त हो है, अब जसकोमा पाए त्यसकैमा खाने, अब जसकोमा पाए त्यसकैमा सुत्ने, त्यो टाइपको पैसा रुपियाँ त के हुन्थ्यो होला उहाँसँग भनेको जस्तो लाग्छ। त्यस्तो खाले उहाँ हुनुहुन्थ्यो भनेर हामी सोच्छौँ। Let's look at Luke 8:3. लुका 8:3 हामी हेर्नेछौँ। Luke 8:3 says, and Joanna, the wife of Chuza, Herod's steward, and Susanna, and many others, which ministered to him of their wealth. लुका 8:3 हामी हेर्नेछौँ है त। हेरोदका कारिन्दा खुजासकी पत्नी योहन्ना र सुसन्ना, यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे। So it says, not just Joanna and Susanna, but many others. यहाँनिर योहन्ना र सुसन्ना मात्र होइन, अरू पनि धेरैजना उनीहरू जस्तो थिए। Served Jesus with their money. उनीहरूले चाहिँ येशूको सेवा चाहिँ उनीहरूको पैसाले गर्थे भनेर भनेको छ। Now let's think about this. अब यसो विचार गर्नुहोस्, He had not just one person giving him his salary per month, many people. उहाँलाई है स्यालेरी, उहाँको खर्चको लागि चाहिँ एकजना मान्छे मात्र होइन, धेरैजनाबाट उहाँको खर्च चाहिँ आइरहेको थियो। In fact, he had so much of money उहाँसँग यति पैसा थियो that Judas was the person in charge of his money. तपाईलाई थाहा He had छ, an accountant. उहाँले त साथसाथमा अकाउन्टेन्ट पनि बोकेर हिँड्नुहुन्थ्यो। यो यहुदा छ नि, यहुदाको काम नै त पैसा रुपियाँको हिसाब राख्नु पर्ने है, अकाउन्टेन्ट चाहिँ थियो नि त उसको ग्रुपको चाहिँ। We have our ministry in more than 5 locations in Nepal. अब हाम्रो चाहिँ सेवाकाई नेपालको 5 वटा ठाउँभन्दा बढ्तामा हाम्रो सेवाकाईको ठाउँहरू छ। But yet we don't have an accountant. तर 5 वटा ठाउँमा सेवाकाई चल्दै गरेको भए पनि हाम्रो अकाउन्टेन्ट छैन पैसा रुपियाँ। In our family, husband and wife, we don't have accountant. हामीले अकाउन्टेन्ट राख्नु परेको छैन, अकाउन्टेन्ट राख्नु पर्ने खालको पैसा छैन। But Jesus was he was such a rich Bible teacher that he had an accountant called Judas Iscariot. उहाँ चाहिँ एउटा बाइबल टिचर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ त्यो गरिब जहाँ पाए त्यही खाने, जहाँ पाए त्यही सुत्ने खालको होइन। उहाँको ग्रुपमा त उहाँले अकाउन्टेन्ट राख्नु भएको थियो पैसा रुपियाँको हिसाब राख्नुको लागि, किनभने हिसाब किताब राख्नु पर्ने खालको उहाँसँग रुपियाँ पैसा थियो। Let's look at his words now. उहाँले नै भन्नुभएको शब्दहरूलाई हेरौँ है त। John chapter 12 verse 8. योहन्ना 18:8, For the poor you have with you always, but me you do not always have. योहन्ना 18 होइन रहेछ, योहन्ना 12 को रहेछ है त। 12:8 मा यसरी लेखेको छ, किनभने गरिबहरू सधैँ तिमीहरूसँग हुन्छन् तर म त सधैँ तिमीहरूसँग हुन्न नि भनेर भन्नुभयो। So what is Jesus saying? यहाँनिर येशूले के भन्नुभएको? He says the poor you'll have with you, गरिब दुखी त सधैँ तिमीहरूसँग हुन्छ नि, but me I will not always be with you. तर हेर है म त सधैँ हुँदिनँ नि तिमीहरूसँग। So what did he say? उहाँले के भन्नुभयो He त? didn't call himself poor. आफैलाई गरिब भनेर उहाँले भन्नु भएन। He said the poor you have with you, but me I'm a rich person. You will not always have me. उहाँले भन्नुभयो गरिब दुखी त तिमीहरूसँग सधैँ नै हुन्छ नि, तर म पो सधैँ तिमीहरूसँग रहदिनँ भनेर उहाँले आफैलाई गरिब भनेर आफैलाई भन्नुभयो He नि। didn't उहाँलाई include himself with the जब poor. उहाँले गरिब दुखीहरूको कुरा गर्नुभयो, आफैलाई पनि त्यही गरिब दुखीमा नै उहाँले सामेल गर्नु भएन He said poor them. है। He didn't say अब poor us. है हामी गरिबहरू त सधैँ तिम्रो साथमा हुन्छौँ भन्ने कुरा उहाँले गर्नु भएन। गरिब दुखीहरू त सधैँ तिम्रो साथमा हुन्छ नि, म पो सधैँ तिमीहरूसँग हुँदिन भन्नुको अर्थ चाहिँ उहाँले आफैलाई पनि ती गरिबहरूसँगै उहाँले सामेल So गर्नु when he भएन। was addressing the poor, he said them. जब गरिब भनेर भन्नुभयो उहाँले तिनीहरू भन्ने कुरा गर्नुभयो Never said I, Jesus, I am poor. है। उहाँले कहिले पनि म गरिब, म दरिद्र, म गरिब छु भन्ने कुरा उहाँले गर्नु भएन। Now let's look at Jesus' ministry strategy to the poor.
गरिबहरूको लागि उहाँले कुन चाहिँ रणनीति अपनाउनु भएछ सेवाकाईको क्षेत्रमा हामी हेरौँ है त। 2 Corinthians chapter 8 verse 9. दोस्रो कोरिन्थी 8:9 His ministry to the poor. उहाँको गरिबहरूप्रतिको सेवाकाई। Where did it come from? अब कहाँबाट आयो त त्यो कुरो? 2 Corinthians chapter 8 verse 9. दोस्रो कोरिन्थी 8:9 For you know the grace of our Lord Jesus Christ, that though he was rich, yet for your sakes he became poor, that you might through his poverty become rich. दोस्रो कोरिन्थी 8:9 किनकि हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। Okay, so over here, important thing you need to see is that for our sakes, Jesus became poor. यहाँनिर हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरो चाहिँ हामीहरूको खातिर उहाँ गरिब हुनुभयो भनेर लेखेको छ, त्यो चाहिँ विचार गर्नुपर्ने। So that through his poverty we might become rich. ताकि उहाँको गरिबीपनबाट हामी चाहिँ धनी हुन सकौं। What does this mean? त्यसको अर्थ के हो त? This is called the divine exchange. यसलाई चाहिँ ईश्वरीय साटफेर भनेर भनिन्छ। Jesus took all our sicknesses on him by his stripes. अनि येशूले हाम्रो रोग बिमारहरू लिनुभयो र उहाँले खानुभएको कोर्राको चोटद्वारा We got his healing. हामीले उहाँको चंगाई पायौं। हाम्रो रोग बिमार उहाँले लिनुभयो, उहाँको चंगाई हामीले पायौं। So look at the word poor and rich अनि अब गरिब र धनी भन्ने शब्दलाई पनि हेर्नुहोस्, as sickness and healing. अब रोग बिमार र चंगाईलाई जस्तै तपाईले हेर्नुहोस्, As sickness and healing. अनि अब यो रोग बिमार र चंगाईलाई तपाईले हेर्नुहोस्, As sickness and healing, yeah. ओके, यो गरिबीपन र यो धनी भन्नेलाई पनि रोग बिमार र चंगाई जस्तै पाराले हेर्नुहोस्। Okay, poor means you're sick. हेर्नुहोस् है त, गरिब हुनु भनेको तपाई रोगी हुनु हो, And healing means you're rich. अनि चंगाई पाउनु भनेको तपाई धनी हुनु हो। यसरी हेर्नुहोस्। So what does it mean? अब यसको अर्थ के हो? It means that God is saying that Jesus took all our sicknesses on him so that we can get his healing. येशूले हाम्रो रोग बिमारहरू लिनुभयो ताकि हामीले चंगाई पाउन सकौं भनेर। Jesus took all our sins upon him so that we can take his righteousness. येशूले हाम्रो सबै पाप र अधर्महरूलाई लिनुभयो ताकि त्यसको सट्टामा उहाँको धार्मिकता हामीले पाउन सकौं भनेर। Jesus took all our rejection on him so that we could be accepted by the Heavenly Father. हाम्रो तिरस्कार उहाँले आफैमाथि लिनुभयो ताकि हामी चाहिँ स्वर्गीय बुवाको अगाडि स्वीकारिन सकौं। Okay, so that's called the divine exchange. यसलाई चाहिँ ईश्वरीय साटफेर भनेर भनिन्छ। Jesus, he was not poor, he became poor to serve. है, उहाँ गरिब हुनुहुन्थेन तर सेवा पुर्याउनको निम्ति उहाँ गरिब बनिदिनु भयो। You see, the Good Samaritan, he was a busy man. तपाईलाई थाहा छ त्यो असल सामरी छ नि, ऊ पनि व्यस्त मान्छे थियो। The priest also was a busy man. अब त्यो सामरी पनि व्यस्त थियो, पुजारी पनि व्यस्त नै The Bible teacher, scribe was also a busy त्यहाँनिर man. एउटा बाइबल टिचरको कुरा गरेको छ, शास्त्री हैन, ऊ पनि बिजी मान्छे हो, व्यस्त मान्छे। All three were busy. तीनैजना व्यस्त थियो। But they too decided not to serve the poor. तर त्यो पुजारीले र शास्त्रीले चाहिँ त्यहाँनिर गरिब त्यो लडिरहेको है व्यक्तिलाई चाहिँ सहायता गर्नको निम्ति आफ्नो व्यस्तताबाट समय निकालेन, बनिदिएन। But this Good Samaritan took this poor person, put him in the hotel, gave money to the hotel man, said, I'll come back and give you more money, take care of him. अनि त्यो सामरीले चाहिँ के गर्यो भनेदेखि ऊ पनि व्यस्तै मान्छे हो, तर उसले चाहिँ त्यो कुटिएर पिटिएर लडिरहेको मान्छेलाई उठायो है, उठाएर एउटा सानो त्यो के भन्छ स्वास्थ्य चौकीमा पुर्याइदियो र गएर चाहिँ ल उसको उपचार गर, के कति पैसा लाग्छ म फर्केर आएर पनि म तिमीलाई दिनेछु भनेर उसले त्यहाँनिर जिम्मा दिइराख्यो। And guess what happened? अनि के भयो थाहा छ? This rich man,
he became more poor because he gave his money towards taking care of this hurting person on the road. अनि के भयो भनेदेखि यो यो धनी सामरी व्यस्त व्यक्ति ऊ त्यति बेला ऊ त्यो लडिरहेको व्यक्तिको निम्ति गरिब बनिदियो उसकै पैसाबाट उसले खर्च गरेर उसलाई लगेर उसको खाँचोहरू पुरा गरिदिएको ऊ गरिब थिएन तर त्यो लडिरहेको मान्छेको निम्ति ऊ गरिब बनिदियो आफ्नो पैसा खर्च गरेर चाहिँ उसले त्यहाँनिर टेवा पुर्याएको हामी देख्छौँ The priest, he went and the scribe went, they whatever money they had, they saved that money and they went serving God. त्यो They didn't become poor to serve the poor. त्यो पुजारी त्यो शास्त्री उनीहरूसँग भएको पैसा बोकेर उनीहरू आफ्नो बाटो लाग्यो त्यो खाँचोमा परिरहेको व्यक्तिको निम्ति उनीहरूसँग भएको कुरो खर्च गरेन उसँग जे थियो उनीहरूले जोगाएर आफ्नो बाटो लाग्यो So here we have a beautiful story of how even though this rich man was rich, yet out of his own money, he made himself poorer to serve the poor. अनि आफ्नो पैसाले आफ्नै खल्तीबाट खर्च गरेर यो सामरीले चाहिँ कसै खाँचोमा परेकोलाई उसले त्यहाँनिर टेवा पुर्याएका हामी देख्छौँ The one rich ruler came to Jesus एकजना धनी शासक येशू कहाँ आउनुभयो and he says, I have kept all the commandments. उहाँले भन्नुभयो म त सबै व्यवस्था पालन गर्ने हो I have done everything the Bible says. अनि बाइबलले भनेको टाकटुक मैले गरेकै छु भनेर भन्यो Jesus looked at him अनि येशूले त्यो व्यक्तिलाई हेर्नुभयो and he loved him. अनि येशूले उहाँलाई प्रेम गर्नुभयो Why did he love him? उहाँलाई किन प्रेम गर्नुभयो Because he knew that even though this guy thought he obeyed all the commandments, the very first commandment is to worship only God. He was actually a worshipper of money. अनि अब येशू ख्रिस्टले उसलाई हेरेर येशूले के बुझ्नुभयो भनेदेखि अब उसले चाहिँ भन्दैछ कि म सबै व्यवस्था पालन गर्ने मान्छे हो भनेर तर व्यवस्थाको पहिलो भाग है पहिलो आज्ञाले चाहिँ के भन्छ कि हामीले चाहिँ परमेश्वर बाहेक अरू कुरोको सेवा या पूजा गर्नु हुँदैन भनेर अनि यो धनी शासक चाहिँ पैसालाई चाहिँ एकदम मान्ने खालको पैसाकै पूजा गर्ने खालको चाहिँ थियो ऊ Okay? How do we know that? कसरी हामी भन्न सक्छौँ कि ऊ चाहिँ पैसाको पछि लाग्ने Because Jesus said to him, किनभने येशूले यो धनी यो व्यवस्था पालन गर्छु भन्ने यो धनी शासकलाई के भन्नुभयो भने take all your wealth, ठिक छ नि त तिमीसँग भएको जति सम्पत्ति छ त्यो ल्याऊ give it to the poor, आफूसँग भएको सम्पत्ति गएर गरिबहरूलाई देऊ and come follow me. अनि त्यसपछि आएर मेरो पछि लाग If he was really wanting to follow God, यदि त्यो धनी शासकले येशूको पछि लाग्ने साँच्ची नै इन्ट्रेस्ट देखाएको भए he would have said, yeah, money is nothing to me. अनि उसले भन्थ्यो ल ठिक छ के छ र यो ठुलो कुरो नै होइन But it says he went away very sad because he loved his wealth. He was a man of great wealth. तर त्यहाँनिर भनेको छ ऊ दुःखी भएर त्यहाँबाट निस्केर गयो किनभने उसँग धेरै रुपियाँ पैसा थियो र ऊ चाहिँ यस्तो स्थितिमा थिएन कि यो सबै पैसा म परमेश्वरको लागि त्याग्न सक्छु भन्ने जस्तो स्थितिमा थिएन ऊ If you're a rich person with lot of bank accounts, अब यदि तपाईँ धनी हुनुहुन्छ र तपाईँको ब्याङ्क अकाउन्ट चाहिँ मोटो छ भने or if you have a bank account with little money, अथवा तपाईँको ब्याङ्क अकाउन्ट चाहिँ पातलो छ भनेदेखि whatever you have, whether you have lots of money or little money, चाहे तपाईँसँग धेरै रुपियाँ पैसा होस् या थोरै होस् whether you have lot of land or no land, अथवा तपाईँसँग धेरै जग्गा जमिन होस् या जग्गा जमिन नहोस् God will say, are you following him by serving others? प्रभुले चाहिँ के भन्नुहुन्छ भने चाहे तपाईँ प्रशस्त भएको होस् चाहे तपाईँ नभएको मान्छे होस् परमेश्वरको प्रश्न चाहिँ यो छ के तपाईँ अरूहरूको सेवा गर्नुहुन्छ त तपाईले परमेश्वरलाई पछ्याउँछु त भन्नुहुन्छ तर के तपाईँ सेवा गर्दै हुनुहुन्छ अरूहरूको त्यो चाहिँ मुख्य प्रश्न Jesus said, येशूले भन्नुभयो when I was hungry, you fed me. जब म भोकाएको थिएँ तिमीले मलाई खुवायौ People ask, when are you hungry, Lord? अनि येशूलाई मान्छेले चाहिँ सोध्यो हैन तपाईँ कहिले भोको हुनुहुन्थ्यो र हामीले खुवाएनौ Whenever you did it to least of these on the streets and the slums, अनि उहाँले भन्नुभयो सडकतिर भएको सुकुम्बासी क्षेत्रतिर भएको अथवा नभएकोहरूलाई जब जब पनि तिमीले खुवायौ या केही कुरो दियौ you fed me.
तिमीहरूले मलाई नै खुवायौ वास्तवमा। When you give water to the thirsty, you give water to me. जब तिर्खाएको व्यक्तिलाई तिमीले पानी दियौ त्यो मलाई दिएको हो तिमीहरूले। When you take care of the homeless or those who are in jail, you took care of them. जब घर नभएकाहरूलाई जेलमा परेकाहरूलाई गएर तिमीहरूले सेवा पुर्यायो त्यो चाहिँ तिमीहरूले वास्तवमा मलाई गरेको हो। It's an act of worship. अनि जब तपाईले यस्तो खालके सेवा गर्नुहुन्छ नि त्यो त तपाईको आराधना पो हो, परमेश्वर प्रति तपाईले कामद्वारा गरेको आराधना हो। What does the Bible say? Let's have a look at 2 Bible verses. दुईवटा बाइबल खण्डलाई हामी हेर्ने छौं र बाइबलले के भन्दो रहेछ हामी हेरौं। Okay, let's look at James first. हामी याकुबको पुस्तकलाई हेर्ने छौं। Okay. James chapter 1. याकुब 1 को 127, I think, yeah? याकुब 1 को yes 127. Yes, go ahead. याकुब 1 को 27 ले यसो भन्छ, परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। James 1:27 says, pure religion and the undefiled religion before God the Father is this, to visit fatherless and widows in their affliction. I just read that. Now it's many people say, I have a music ministry. I don't have a ministry to the poor. धेरै जनाले भन्छ म चाहिँ म्युजिक मिनिस्ट्रीमा लागेको हैन, गरिब दुखीहरूलाई सेवा गर्ने हैन, मेरो चाहिँ सेवाकाई चाहिँ मेरो म्युजिक मिनिस्ट्री भन्छ। But this is the problem. तर अब समस्या चाहिँ यो छ है त। Okay, here it says यहाँनिर यसो भनेको छ, pure religion, शुद्ध धर्म, religion that is undefiled, है, शुद्ध र पवित्र धर्म is to take care of the fatherless and the widows. त्यो चाहिँ के हो भनेदेखि अनाथ र विधवाहरूलाई उनीहरूको कष्टमा हेरचाह गर्नु चाहिँ पवित्र र शुद्ध धर्म हो भनेको छ। Why? किन? Because Psalm 68 verse 5 says, किनभने भजन सङ्ग्रह 68 को 5 ले यसो भन्छ, a father to the fatherless and a judge of widows is God in his holy habitation. परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथहरूको पिता र विधवाहरूको रक्षक हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ भनेर भनेको छ। Okay, so what does it say? God himself is a father to the fatherless and a defender of widows. परमेश्वर आफै त अनाथहरूको पिता हुनुहुन्छ, टुराटुरीको पिता हुनुहुन्छ, विधवाहरूको उहाँ रक्षक हुनुहुन्छ। So when we take care of the fatherless or other children at risk, जब हामी अनाथहरू र अनाथ मात्रै नभनौं अरू पनि कतिपय केटाकेटीहरू छ जो जोखिममा छ, when we take care of widows and other women at risk, अनि जब हामी विधवाहरू र विधवा मात्रै नभनौं कतिजना अरू पनि दिदी बहिनीहरू छ जो जोखिममा छ, okay, we are people who are actually becoming like God himself. जब यस्ताहरूको हेरचाह र यस्ताहरूलाई जब हामी देखरेख गर्छौं भनेदेखि चाहिँ हामी चाहिँ परमेश्वर जस्तै बन्दैछौँ। किनभने परमेश्वर आफैले पनि आफैलाई म चाहिँ टुराटुरीहरूको बुवा हो, म चाहिँ विधवाहरूको रक्षक हो भनेर भन्नुभयो। So serving the poor is not optional. It is a must if you are a Christian who wants to practice true religion and become like God himself. गरिब दुखीहरूको सेवा गर्नु चाहिँ नि तपाईको लागि त्यो वैकल्पिक सेवाकाई गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ भन्ने खालको होइन। वास्तवमा गरिब दुखीहरूको सेवा गर्नु चाहिँ हामी परमेश्वर जस्तै बन्नु नै हो। किनभने गरिब दुखीहरू परमेश्वरको हृदयको नजिक हुनुहुन्छ, उहाँ आफै अनाथ र टुराटुरीहरूको पिता र विधवाहरूको चाहिँ रक्षक हुनुहुन्छ। Like the rich young man who helped the Good Samaritan, you can be busy with your other work. You don't have to be 24/7 serving the poor, but you can give your money towards the poor. अब अघि असल सामरीको कुरा हेर्यौं, असल सामरी ऊ आफै पनि बिजी मान्छे थियो, उले आफूले गरेको कामलाई नै छोडेर उले त्यो खाँचोमा परेकोलाई अब सहायता गर्यो भन्ने होइन, तर उसँग जे थियो उले जति सक्थ्यो त्यति गर्यो। उले त्यति स्वास्थ्य चौकीसम्म पुर्याइदिइ राख्यो, ल है मसँग यति पैसा छ फर्केर आउँदा म फेरि दिउँला, उसलाई चाहिँ राम्ररी हेरविचार गरिदेऊ भनेर तपाई पनि काममा व्यस्त हुन सक्छ, अरु तपाईको जे जिम्मा छ, काम छ, पेशा छ त्यसमा व्यस्त, तरै पनि त्यो व्यस्तताको बावजुद पनि तपाईले केसले चाहिँ
तपाईले गरिब दुखीको सेवा गर्न सक्नुहुन्छ, त्यसमा तपाईले ध्यान दिन सक्नुहुन्छ। Like this rich man, you can take some of your time and you take some of your money and serve the poor. अब यो गरिब यो धनी सामरीले आफूसँग भएको पैसाबाट थोरै, आफूसँग भएको समयबाट थोरै उसले निकालेर भए तापनि त्यो खाँचोमा परेकोलाई उसले सेवा पुर्याउन सके नि। त्यसरी नै तपाईँ हामी अन्य कामहरूमा, अन्य सेवाकाईहरूमा व्यस्त भए तापनि, तर तपाईसँग भएको रुपियाँ पैसाबाट थोरै भए तापनि, तपाईसँग भएको समयबाट थोरै भए तापनि, तपाईले गरिब दुखीको लागि चाहिँ तपाईले समय र पैसा निकाल्नै पर्छ।